मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका आइतबार संघीय संसदको प्रतिनिधि सभा फेरि एकपटक कानुन निर्माणको थलोभन्दा पनि राजनीतिक शक्ति प्रदर्शनको रङ्गमञ्चमा परिणत भयो। बिहानदेखि अवरुद्ध भएको बैठक स्थगित हुँदै फेरि बस्दै गर्यो। सांसदहरू कानुनमाथि बहस गर्नभन्दा पनि नाराबाजी र विरोध प्रदर्शनमा व्यस्त देखिए। प्रतिनिधि सभा नियमावलीमाथि दफावार छलफल टुङ्ग्याएर संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्ने तयारी थियो। विपक्षी दलहरूले भने नियमावलीलाई विषयगत समितिमा पठाउनु पर्ने अडान राखे। कांग्रेसकी प्रमुख सचेतक वासना थापाले पनि यही माग दोहोर्याइन्, तर सभामुख डोलप्रसाद अर्यालले कार्य व्यवस्था परामर्श समितिबाट तय भएको कार्यसूची अनुसार सदन अगाडि बढ्ने बताएपछि विवाद झन चर्कियो। त्यसपछि संसदमा देखिएको दृश्य संसदीय अभ्यासभन्दा बढी सडक आन्दोलनको झल्को दिने खालको थियो। सांसदहरू वेलमा पुगे, नाराबाजी गरे, सभामुखमाथि प्रश्न उठाए। केही सांसदहरू सभामुखको आसनसम्म पुगेर विरोधमा उत्रिए। विरोध यतिसम्म पुग्यो कि कुर्सी नै उठाउने दृश्य देखियो। जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेक विडम्बना के भने संसदमा हंगामा चलिरहेकै बेला विधेयकहरू भने अगाडि बढिरहे। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 सम्बन्धी राष्ट्रिय सभाबाट आएको सन्देश सुनाइयो। त्यसपछि मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाले गरेको संशोधन बहुमतले स्वीकृत पनि भयो। अर्थात् नाराबाजी चलिरहँदा पनि निर्णयहरू हुँदै गए। दिनको सबैभन्दा रोचक दृश्य भने प्रतिनिधि सभा नियमावली पारित हुँदा देखियो। विपक्षी दलहरू विरोधमा वेल घेरेर उभिएका थिए, तर त्यही बीच नियमावली पारित भयो। अझ नयाँ नियमावलीको दफा 259ले सभा, समिति र सदस्यका हकमा नियमावलीलाई संघीय कानुन सरह विशेष कानुनको हैसियत दिने व्यवस्था गरेको छ। संसदभित्र नियमावलीको विशेषाधिकार स्थापित गरियो, तर त्यसको जन्म भने असामान्य हंगामा र अवरोधको बीच भयो। लोकतन्त्रमा संसद विचारको युद्धभूमि हो, कुर्सीको होइन। तर आइतबारको दृश्यले फेरि प्रश्न उठाएको छ, सांसदहरू कानुन बनाउन संसद पुगेका होइनन् कि टेलिभिजनको पर्दामा देखिने राजनीतिक प्रदर्शन गर्न? जनताले सांसदहरूलाई नाराबाजी गर्न होइन, नीति बनाउन पठाएका हुन्। तर संसदमा पटक पटक दोहोरिने यस्ता दृश्यले लोकतन्त्रको सर्वोच्च थलोमाथि नै प्रश्न उठाउने ठाउँ दिएको छ। विधेयक पारित भइरहेका छन्, नियमावली बनिरहेका छन्, तर संसदको गरिमा भने निरन्तर विवाद र रमिताको छायामा हराउँदै गएको देखिन्छ। आजको संसदले फेरि एकपटक देखायो, हामी कहाँ कहिलेकाहीँ कानुन भन्दा ठुलो आवाज नाराबाजीको हुन्छ, बहस भन्दा ठुलो दृश्य कुर्सीको हुन्छ र लोकतन्त्रको मन्दिर संसद भन्दा बढी राजनीतिक नाटक घर जस्तो देखिन्छ। मान्य सदस्यहरू, अझै 15 मिनेटका लागि स्थगित गरेको बैठक सुरु हुन्छ। मान्य सदस्यहरू, हामी लोकतान्त्रिक प्रक्रियामा छौँ। मान्य सदस्यहरूले हजुरले 5 मिनट गलाइदिउँ, 5 देखि 10 मिनट गलाइदिउँ। मान्य सदस्यहरूले संशोधन राखिसके पछाडि लोकतान्त्रिक प्रक्रिया अनुसार नै मैले संशोधनलाई निर्णयार्थ पेश गरिरहेको छु। मान्य सदस्यहरू, यही सभाले संशोधनलाई स्वीकार गर्ने या अस्वीकार गर्ने यही सदनले गर्ने भएकोले मान्य सदस्यहरूलाई आफ्नो स्थानमा बसी प्रस्तुत संशोधनहरूलाई स्वीकृत गर्ने या अस्वीकृत गर्ने मान्य सदस्यहरूले त्यसतर्फ हाम्रो कार्यसूचीमा प्रवेश गर्न मान्य सदस्यहरूलाई म अनुरोध गर्छु। मान्य सदस्यहरू, अब
उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य सदस्य प्रमिला कुमारी गच्छदारलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य प्रमिला कुमारी गच्छदारले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रमिला कुमारी गच्छदारले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य गीता गुरुङलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य गीता गुरुङले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले गीता गुरुङले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य रिना उप्रेतीलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य रिना उप्रेतीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य रिना उप्रेतीले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य सुशीला ढकाल आचार्यलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिनु चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सुशीला ढकाल आचार्यले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सुशीला ढकाल आचार्यले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधन गर्दा मान्य सरस्वती लामालाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
मान्य सदस्य सरस्वती लामाले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सरस्वती लामाले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य सदस्य ताहिर अली भाटलाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य ताहिर अली भाटले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य ताहिर अली भाटले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथि संशोधनकर्ता मान्य सदस्य मातृका प्रसाद यादवलाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकको आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य मातृका प्रसाद यादवले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य मातृका प्रसाद यादवले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य सदस्य गङ्गा लक्ष्मी अवाललाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य गङ्गा लक्ष्मी अवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गङ्गा लक्ष्मी अवालले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य भरत गिरीलाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य भरत गिरीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य भरत गिरीले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य पार्वती विकलाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
मान्य सदस्य पार्वती विकले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ पेश गर्दछु, प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य पार्वती विकले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य गोपाल शर्मालाई मान्य सभापति गणेश पराजुले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य गोपाल शर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरू बहुमत भएकोले मान्य गोपाल शर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य कमल सुवेदीको तर्फबाट मान्य लाल विक्रम थापालाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।